सहकारी ऐन 2074 सबै सहकारीका मुद्दालाई सम्बोधन गर्न नसकेको भन्दै यसको संशोधन जरुरी रहेकोमा सहकारी अभियन्ता र सरकारी पदाधिकारीले जोड दिएका छन्। सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा सरकारवालाले सहकारीका कामलाई मजबुत बनाउन ऐन संशोधनको आवश्यकता औँल्याएका हुन्। सहकारीमा सुशासन कायम गर्न, सहकारीलाई नाफाभन्दा पनि बढी सेवाका हिसाबले अगाडि बढाउन, तीन खम्बे अर्थनीतिमा भनेअनुसार सहकारीको कार्यलाई अगाडि बढाउन ऐन संशोधन गर्नुपर्ने अभियन्ताहरूको भनाइ छ। सहकारी क्षेत्रलाई हेरिरहेका सांसदहरूले सहकारीमा देखिएका भद्रगोल गुनासो हटाउँदै समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न संशोधनको आवश्यकता देखिएको बताएका थिए। संविधानले सहकारीलाई अर्थतन्त्रको एउटा खम्बाको रूपमा स्वीकारेको मुलुकमा सहकारी अभियानभित्र अलिक भद्रगोल भएको छ, यसलाई ठिक ठाउँमा ल्याउँ। सहकारीभित्र अलिक धेरै गुनासा आएका छन्, यसलाई ठिक ठाउँमा ल्याउँ। सहकारीभित्र थुप्रै अव्यवस्था भएका छन्, यसलाई ठिक ठाउँमा ल्याउँ भन्ने गरी छलफल अगाडि बढाउँ र सहकारीलाई एउटा समृद्ध आन्दोलनको रूपमा अगाडि बढाउँ। कार्यक्रममा अभियन्ताहरूले जुन उद्देश्यले सहकारीहरू खोलिएका छन् उद्देश्य अनुरूप कार्य गर्ने गरी ऐन संशोधन गरिनुपर्ने भन्दै सुझाएका थिए। अन्य विषयगत संस्था होस्, उनीहरूले चाहिँ उत्पादन र सेवाको क्षेत्रमा जानको लागि चाहिँ विभिन्न अन्य ऐन कानुनहरू चाहिँ बाधक छन्। त्यो उत्पादन गर्ने व्यवसाय गर्नेलाई अझै बढी कर लाग्ने अवस्था छ, तर व्यवसाय र उत्पादन गर्नेलाई अझै सहुलियत गर्न पर्यो। अझै एउटा बचत ऋणकै पनि केही पर्सेन्ट चाहिँ उत्पादनमा व्यवसायमा लान सक्ने वातावरण सिर्जना हुने गरेर चाहिँ ऐन संशोधन भयो भने अलिकति सहकारी क्षेत्रको योगदानलाई गर्न सक्थ्यो भन्ने हो। ऐन कानुन बनाउनु मात्रै नभई यसको कार्यान्वयनमा जान सरकारी अधिकारीहरूको जोड थियो। कानुनहरू बनाउने भन्दा पनि कार्यान्वयन गर्ने विषय महत्त्वपूर्ण हुँदो रहेछ। महासङ्घले ऐन संशोधनको अगुवाई गरिराखेका छ, महासङ्घका आवाजहरू हामीले सुन्नुपर्छ, तर महासङ्घ आफैले कार्यान्वयन नगरेका उजुरीहरू हामीले चाङका चाङ लाएर राखेका छौँ। सहभागीले उत्पादन र व्यवसाय गर्ने सहकारीलाई प्राथमिकता दिएर विशेष सहुलियत दिने हिसाबले ऐन परिमार्जन गर्नुपर्ने भन्दै सुझाएका थिए। क्यामेरामा कुमार मानन्दरका साथ हरिशरण नेउपाने, काठमाडौँ।